पश्चिम नेपालकै औद्योगिक तथा व्यापारिक सहर हो बुटुवल दुई हजार सोह्र सालमा नगरपालिका बनेको बुटुवललाई नमुना सहर बनाउने योजना उपमहानगर नेतृत्वले अघि सारेको थियो तर स्मार्टदेखि मेगा सिटीसम्मको लक्ष्य अधुरै छ बरु तिनाउ नदी किनार अतिक्रमण र अव्यवस्थित बसोबासले बुटुवलको सुन्दरता र विकासमा बाधा पुगेको देखिएको छ स्थानीय तहको चुनावको नारा थियो स्मार्ट र मेगा सिटी छुटवल एमाले नेतृत्वको उपमहानगरले एकीकृत सहरी विकासको पाँच दस र पन्ध्र वर्षे आवधि गुरुयोजना निर्माण गरे पनि घरहरूको डिजिटल नम्बर अनलाइनबाट राजस्व सङ्कलनदेखि चक्रपथ बाइपास पर्यटकीय सडक निर्माण लगायतका का काम सुरु गरिए ढुवानी ग्राम स्थापना जितगढी क्षेत्र संरक्षण खेल पूर्वाधार निर्माण जस्ता केही काम उपमहानगरले गरेको छ तर व्यवस्थित सहर निर्माणको काम भने अलपत्र छ हाम्रो स्रोतलाई पनि हामीले करको दर नबढाइकन दायरा बढाएर हामीले तिन दोब्बर बढायौँ आम्दानी तिन दोब्बर बढायौँ भन्नुको अर्थ हाम्रो खर्च पनि त्यसरी नै भएर हाम्रो विकासको गति तिन दोब्बर अगाडि बढ्यो भन्ने तथ्यहरूले यसरी भन्छन् बुटबलका समस्या मध्ये तिनाउ नदीको अतिक्रमण खानेपानी र फोहोर मैला व्यवस्थापन मुख्य हुन् तर एसियाली विकास बैङ्कले सुरु गरेका खानेपानी र सरसफाईका दुवै आयोजना फित्ता भए अरू स्थानीय तहसँग मिलेर अघि बढाइएको फोहोर प्रशोधन केन्द्र र सङ्घे सरकारको समन्वयमा पाल्पाबाट खानेपानी ल्याउने योजना सुस्त गतिमा छन् तिनाउ दानव करिडोर छाडा पशु चौपाया व्यवस्थापनदेखि नदी किनारको जोखिमपूर्ण बस्ती स्थानान्तरण गर्ने र भूमिहीनलाई व्यवस्थित बसोबासमा अपेक्षित प्रगति हुन सकेको छैन जनतासँग जोडिएका योजनाहरूलाई कसरी पारदर्शी बनाउने कसरी उनीहरूलाई चाहिँ एउटा इमान्दारपूर्वक काम गर्ने शैलीको चाहिँ विकास गर्ने ठेका नै सबै चिज हो भन्ने प्रवृत्तिबाट चाहिँ अब जोगाउने यी महत्त्वपूर्ण कुराहरू जनतासँग छुने विषयहरू हुन् विकासमा चाहिँ राजनीति कसैले पनि नगर्दाखेरि अझै राम्रो हुन्छ

बुटबललाई गिज्याइरहेको छ यहाँको स्वास्थ्य सेवामा सुधार हुनु पर्थ्यो सडकमा सुधार हुनुपर्थ्यो जनताको जीवनस्तरमा सुधार हुनु पर्थ्यो भव्य बुटवल दिव्य बुटवल बनाउने भन्ने सुखी र सम्पन्न बुटवल बनाउने भन्ने योजना बनाएछ त्यो योजनाहरू पुरा गर्न हामीले आठ दस वर्ष लाग्न सक्छ वर्षे करिब साढे दुई अर्बको बजेट ल्याउने बुटबलले सामुदायिक विद्यालयको शिक्षा सुधार नागरिकका गुनासा सुन्न जनप्रतिनिधिको डेस्कदेखि सुविधा सम्पन्न प्रशासकीय भवन बनाएको छ तर समग्र बुटबलको विकास र जनअपेक्षा सम्बोधनमा नगर नेतृत्व थप प्रभावकारी बन्न जरुरी छ कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्ति श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही